नेपाली सिनेमा इण्डस्ट्रीका दुई चर्चित नायकले एकसाथ भित्राउँदैछन् चारवटी नवनायिका। आखिर कुन नायकसँग डेब्यू गर्दै गरेका नायिका तपाईँलाई सर्वाधिक मन पर्यो? आजको हिट नेपालमा हुनेछ यो विषयमा चर्चा। नेपाली सिनेमा इण्डस्ट्रीमा चर्चित बनिसकेका सुपरस्टार नायक अनमोल केसीको चलचित्र र नवनायक सलिनमान बनिया जसले चलचित्र ए मेरो हजुर दुईबाट आफ्नो धमकेदार इन्ट्री मारेका थिए नेपाली फिल्म इण्डस्ट्रीमा, उनै सलिनमान बनियाको नयाँ चलचित्रमा दुई नयाँ नायिका फाइनल भइसकेका छन् र हामी तपाईँलाई आज सोध्दैछौ र बताउँदैछौ, आखिर अनमोल केसीका दुई नायिका र सलिनमान बनियाका दुई नायिकामा तपाईँलाई कुन नायिका बढी मन पर्यो? नमस्कार दर्शकवृन्द, 1,27,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ, ती सम्पूर्ण दर्शक प्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौ। नेपाली फिल्म इण्डस्ट्रीका विशेष खबरहरूलाई तपाईँ माझ हामीले रेगुलर रूपमा प्रस्तुत गर्दै आएका छौ र विशेष गरी नेपाली फिल्म इण्डस्ट्री भित्रका विशेष खबरहरूलाई हामीले जुन तरिकाले तपाईँ माझ प्रस्तुत गरिरहेका छौ, ती रिपोर्टहरूलाई तपाईँले मन पराउनु भएको छ, फिल्म क्षेत्रका मानिसहरूले मन पराउनु भएको छ, सबै प्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौ। आदरणीय दर्शकवृन्द, र आजको हिट नेपालमा नेपाली फिल्म इण्डस्ट्रीमा दुई चर्चित नायकले भित्राउँदैछन् चारजना नवनायिका, आखिरमा कुन नायिकासँग कसको जोडी बढी सुहाउला, आज हामी चर्चा गर्दैछौ। दर्शकवृन्द, आउनुहोस् सबैभन्दा पहिला शुरूआत गरौं। तपाईँलाई हामीले यस अगाडिको रिपोर्टमा नै नायक अनमोल केसीका दुई नायिकाको बारेमा जानकारी दिइसकेका छौ। नायक अनमोल केसी जो चलचित्र क्याप्टेनका लागि यति बेला निकै नै मेहनत गरिरहेका छन् र उनी निकै नै उत्साहित पनि देखेका छन् र क्याप्टेनलाई भुवन केसीले निर्माण गर्दैछन् भने दिवाकर भट्टराईले निर्देशन गर्दैछन् दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, नायक अनमोल केसीले यो चलचित्रबाट दुई नवनायिकालाई नेपाली फिल्म इण्डस्ट्रीमा भित्राउँदैछन् र अनमोल केसीसँग काम गर्ने नायिकाले यसै पनि चर्चा पाउँछन् र हाइप पाउँछन् भनिन्छ। त्यस कारणले गर्दा पनि अनमोल केसीसँग भित्र नलागेका दुई नायिकाको हाइप यति बेला नेपाली मीडियामा शुरू भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् सबैभन्दा पहिला छोटो जानकारी यसको दिन्छु तपाईँलाई। हामी बताउँदैछौ चलचित्र क्याप्टेनबाट नायिका उपासना सिंह ठकुरी र प्रियंका एमभी नेपाली फिल्म इण्डस्ट्रीमा भित्रदैछन् जसले नायक अनमोल केसीसँग रोमान्स गर्नेछन्। प्रियंका एमभी यो फिल्ममा सहरिया युवतीको भूमिकामा देखिँदैछिन् भने उपासना सिंह ठकुरी यो फिल्ममा गाउँले युवतीको भूमिकामा देखिँदैछिन् र उपासना सिंह ठकुरी र प्रियंका एमभीसँग नायक अनमोल केसीले चलचित्र क्याप्टेनमा रोमान्स गर्नेछन्। दर्शकवृन्द, अनमोल केसीले दुई नायिका भित्राइरहेको समयमा अर्का चर्चित नायक जसले चलचित्र ए मेरो हजुर दुईमा काम गर्ने बित्तिकै नेपाली मीडियामा उनको सर्वाधिक चर्चा भएको थियो, उनी थिए नायक सलिनमान बनिया। आदरणीय दर्शकवृन्द, नायक सलिनमान बनिया जसले चलचित्र ए मेरो हजुर दुईमा आफ्नो लुक्स, आफ्नो कपालको स्टाइल, आफ्नो पहिरनको स्टाइलले गर्दा दर्शकको मन जिते, आम युवतीको मन जिते र उनी विगत 7 महिनादेखि मीडियाबाट टाढा रहेका थिए। जब मेरो हजुर दुई रिलीज भयो त्यसपछि सलिनमान बनियाले फिल्म गर्छन् या गर्दैनन् भन्ने चर्चा चलिरहेको बेलामा अन्तत नायक सलिनमान बनियाले दोस्रो चलचित्रमा अभिनय गर्ने पक्का भएको छ र तपाईँलाई जानकारी गराउँ, सलिनमानले दोस्रो चलचित्रमा अभिनय जुन गर्दैछन् त्यो भने नायिका झरना थापाको फिल्म होइन, यो अर्कै निर्माताको फिल्म हो र उनी हुन् निर्माता केशव भट्टराई। नेपाली फिल्म इण्डस्ट्रीमा निकै नै सफल चलचित्र दिइसकेका निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको नयाँ चलचित्रमा सलिनमान बनियाले काम गर्ने पक्का भएको छ र तपाईँलाई जानकारी गराउँछौ हामी, यो चलचित्रको नाम राखिएको छ यात्रा ब्लग। हो दर्शकवृन्द, यात्रा ब्लग नाम राखिएको चलचित्रबाट नायक सलिनमान बनियाले नेपाली फिल्म इण्डस्ट्रीमा फेरि पनि धमकेदार रूपमा दर्शकको मन जित्ने प्रयास गरिनेछन् र यो चलचित्रको छायाङ्कन वैशाख 20 गतेबाट शुरू हुनेछ दर्शकवृन्द, र यात्रा ब्लग एउटा रोचक प्रेम कथामा आधारित हुनेछ र यो फिल्ममा विशेष गरी नायक सलिनमान बनिया र उनीसँग दुईजना नवनायिका हुनेछन्। दर्शकवृन्द, आज हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा सलिनमान बनियासँग काम गर्न लागेका नायिकाको बारेमा जानकारी दिँदैछौ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इण्डस्ट्रीका चर्चित नायक सलिनमान बनिया जसले चलचित्र यात्रा ब्लगमा काम गर्दैछन् र यात्रा ब्लगमा नायक सलोन बस्नेतको पनि अभिनय रहनेछ। चलचित्र ए मेरो हजुर दुईमा सलोन र सलिनको जुन केमिस्ट्री थियो त्यो निकै जमेको थियो र यी दुईटाको मित्रताको जुन कथा थियो त्यो पनि निकै जमेको थियो, त्यस कारणले गर्दा पनि सलोन यो फिल्ममा छुटेका छैनन् र सलिनमान बनिया र सलोन बस्नेत यो फिल्ममा मुख्य भूमिकामा रहनेछन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, यो सिनेमा केही समय अगाडि नायिका वर्षा राउतले छाडेकी थिइन् दर्शकवृन्द। वर्षा राउत जो नेपाली फिल्म इण्डस्ट्रीकै चर्चित नायिका हुन् र उनले यो फिल्म छाडेकी थिइन्, सलिनमान बनियासँगको उनको रोमान्स टुटेको थियो, अब भने एक नयाँ सुन्दरीले यो फिल्ममा सलिनमान बनियासँग रोमान्स गर्नेछिन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्ममा सलिनमान बनियासँग रोमान्स गर्न लागेकी युवतीको नाम हो मल्लिका महत। दर्शकवृन्द, हो मल्लिका महत नाम गरेकी सुन्दरीले यो फिल्ममा सलिनमान बनियाको जोडीको रूपमा काम गर्नेछिन् र मल्लिका महतको बारेमा तपाईँलाई हामी अलिकति बताउँछौ दर्शकवृन्द। मल्लिकाले
गायक स्वप्न सुमनको आवाजमा रहेको तिम्रो लागि बोलको गीतमा मोल्डिङ पनि गरिसकेका छन् र मल्लिका महतका तस्विरहरू हेर्ने हो भने उनी निकै नै सुन्दर र क्युट लाग्छिन्। विशेष गरी मल्लिका महतले आफ्नो इन्स्टाग्राममा पोस्ट गरेका तस्विरहरू हेर्ने भने उनी बिन्दास देखेकी छन् कतै भने, कतै उनी निकै बोल्ड देखेकी छन्, कतै उनी सिम्पल देखेकी छन् र उनको चुलबुलेपनाले पनि दर्शकको मन जित्न सक्छ। नायक सलिनमान बनियाको जुन क्युट फेस छ, सलिनमान बनियाको जुन चक्लेटी फेस छ, त्यो फेसमा मल्लिका महतको जुन फेस छ त्यो फेस पक्कै पनि सुहाउनेछ र यो जोडी निकै नै चर्चामा आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो फिल्ममा अर्की एक अभिनेत्री पनि हुनेछिन् जो चाहिँ गाउँले भूमिकामा देखिने छिन् र यो फिल्ममा पनि गाउँ र सहरकै कथा रहेको छ। र दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्मकी अर्की नायिकाको बारेमा अहिले सार्वजनिक गरिएको छैन। हामी तपाईँलाई भोलि हिट नेपालको विशेष रिपोर्टमा अर्की नायिकाको बारेमा जानकारी गराउनेछौँ र आज हामीले तपाईँलाई मल्लिका महतको बारेमा जानकारी गरायौं जसले अभिनेता सलिनमान बनियासँग चलचित्र यात्रा ब्लगमा काम गर्ने पक्का भएको छ र मल्लिका महतलाई निकै लामो समय लगाएर यसको निर्माण पछिले फाइनल गरेको हो दर्शकवृन्द, किनभने यो फिल्मका लागि अभिनेत्रीको खोजी निकै लामो समयदेखि भइरहेको थियो। र रमाइलो कुरा के छ भने पहिले नायिका खोज्नको लागि पत्रिकामा छापिने ब्लोअपहरूमा बढी निर्माताहरू भर पर्ने गर्दथे दर्शकवृन्द, तर पछिल्लो समयमा जब सामाजिक सञ्जालको विकास भयो त्यसपछि भने निर्माताहरू अहिले इन्स्टाग्रामबाट बढी अभिनेत्री खोजिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले चलचित्र क्याप्टेनका लागि उपासना सिंह ठकुरी र प्रियंका एमबीलाई फाइनल गरेका थिए र यो फिल्मका लागि जुन दुई नायिका फाइनल भएका थिए ती दुई नायिकालाई पनि इन्स्टाग्रामबाट नै खोजिएको थियो दर्शकवृन्द। भने अहिले जुन नायिका फाइनल भएकी छन् मल्लिका महत, जो फाइनल भएकी छन् नायक सलिनमान बनियाको जोडीको रूपमा, उनलाई पनि इन्स्टाग्रामबाट नै फाइनल गरिएको र इन्स्टाग्राममा उनले हालेका तस्विरहरू र उनले खेलेको म्युजिक भिडियो हेरेर नै यसका निर्माता केशव भट्टराई र निर्देशक सम्राट साकेले उनलाई फाइनल गरेका हुन् दर्शकवृन्द। यसकारणले गर्दा अब सलिनमान बनियाले रोमान्स गर्नेछन् मल्लिका महतसँग र अर्की एक नायिकासँग रोमान्स गर्नेछन् भने तपाईँलाई के लाग्यो? नायक अनमोल केसी र नायक सलिनमान बनियाले दुई दुईजना नायिका नेपाली फिल्म इन्डस्ट्रीमा भित्राउँदैछन्। तपाईँलाई अनमोलको जोडीको रूपमा देखिन लागे कि उपासना सिंह ठकुरी र प्रियंका एमबी मन पर्यो या सलिनमान बनियासँग देखिन लागे कि मल्लिका महत मन पर्यो? कृपया कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको कमेन्टको आधारमा पनि कुन नायिकाले नेपाली फिल्म इन्डस्ट्रीमा बढी सम्भावना देखाउनेछन् त्यसको पनि एक प्रकारले भने जजमेन्ट हुनेछ आदरणीय दर्शकवृन्द। त्यसकारणले गर्दा यो रिपोर्टमा तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला। आज हामीले तपाईँलाई नायक सलिनमान बनियाकी नवनायिका मल्लिका महतको बारेमा जानकारी दियौं भने अर्कोतिर नायक अनमोल केसीले पनि चलचित्र क्याप्टेनबाट उपासना सिंह ठकुरी र प्रियंका एमबीलाई भित्राउँदैछन्। दुई सुपरस्टार नायकका दुई दुई नयाँ नायिका नेपाली फिल्म इन्डस्ट्रीमा 2075 सालमा भित्रनेछन् दर्शकवृन्द। आज हामीले तपाईँलाई यो जानकारी दियौं र अन्तिममा एउटा सिनेमा इन्डस्ट्रीको विशेष खबर दर्शकवृन्द, तपाईँले अब जेठको 2 गतेबाट हलमा कुनै पनि भाषाका चलचित्र हेर्न नपाउने सम्भावना बढेर गएको छ किनकि चलचित्र निर्माता संघले आज जारी गरेको प्रेस विज्ञप्तिमा जेठ 1 गतेसम्म चलचित्र संघ, अझ भनौँ हलवालाहरूको जुन संगठन छ चलचित्र संघ, चलचित्र संघलाई वार्तामा आउनको लागि आह्वान गरेको छ र आफूले राखेका मागहरू पूरा नभएको खण्डमा जेठको 2 गतेबाट सम्पूर्ण हलहरूमा नेपालीदेखि लिएर सबै भाषाका फिल्महरूलाई रिलिज गर्न नदिने भनेर उसले अडान राखेको छ र उसको विशेष गरी माग के छ भने पछिल्लो समयमा हलवालाहरू मोटाउँदै गएको र निर्माताहरू दुब्लाउँदै गएको अवस्था छ, जसले लगानी गर्छ ऊ दुब्लाउने र जसले फिल्म रिलिज गरेको भरमा मोटाउने अवस्था छ दर्शकवृन्द। र निर्माता संघले अब 55-60% सेयर आफूहरूले पाउनुपर्ने र 40-45% सेयर चाहिँ चलचित्र संघले पाउने जुन पहिलाको सहमति थियो विक्रम सम्वत 2060 त्यो सहमतिलाई कार्यान्वयन गर्नुपर्ने भनेर चाहिँ अगाडि माग सारेको छ दर्शकवृन्द। र पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीको अवस्था यस्तो अवस्थामा आइसकेको थियो कि निर्माताले 23-30% बीचमा मात्र पाउने अवस्था आएको थियो दर्शकवृन्द। त्यसकारणले गर्दा अब हलवालाहरूसँग निर्माता संघले यो माग राखेको छ र यदि यो माग पूरा नभएको खण्डमा जेठको 2 गतेबाट कुनै पनि भाषाका चलचित्र हलमा रिलिज नगर्ने भनेर निर्माता संघले आज संघर्षको कार्यक्रम घोषणा गरेको छ एउटा, र थप कार्यक्रमहरू माग पूरा नभएको खण्डमा सार्वजनिक गर्ने पनि निर्माता संघको भनाइ छ। र निर्माता संघको यो जुन आज प्रेस विज्ञप्ति आएको छ, शनिबार उनीहरूको मिटिङ बसेको थियो निर्माता संघको र मिटिङबाट यो निर्माताहरूले जुन खालको गुनासो व्यक्त गरेका छन् र त्यो गुनासोको आधारमा जुन खालको मागहरू अगाडि सारिएको छ, यदि यो माग चलचित्र संघले पूरा गरेन भने अब निर्माताहरू आन्दोलनमा जाने तयारीमा छन्, जसले गर्दा जेठको 2 गतेबाट नेपालका हलहरूमा फिल्म चल्छ या चल्दैन भन्न सकिने अवस्था छैन दर्शकवृन्द। तर पनि हामी आग्रह गर्न चाहन्छौँ निर्माताहरू जो चाहिँ कुनै पनि सिनेमाको लागि एउटा मियो हुन्, जरा हुन् उनीहरू, त्यो जरा नै काटियो भने आखिरमा नेपाली फिल्म इन्डस्ट्री कसरी अगाडि बढ्छ र हलहरूले के फिल्म चलाउँछन् र बाहिर जति पनि काम गर्ने कलाकार प्राविधिकहरू छन् उनीहरूलाई पनि बाँच्नको लागि गाह्रो पर्ने अवस्था आउन सक्छ। त्यसकारणले गर्दा निर्माताहरूलाई
नमारिकन आफ्नो अधिकार पनि खोजौं र अरूको अधिकारलाई पनि हनन नगरौं भन्ने नियमलाई अवलम्बन गर्दै चलचित्र संघ र निर्माता संघ वार्ताको माध्यमबाट समाधानमा आउन जरुरी छ र निर्मातालाई विशेष गरी मर्न दिनु हुँदैन, किनकि जब निर्माता नै मरे भने निर्माताले नै फिल्म बनाउन छाडे भने न हल चल्छ न अरू विभिन्न खालको योसँग जोडिएका पाटोहरू हुन्छन्, ती पाटोहरू चल्छन्। त्यस कारणले गर्दा हामी आग्रह गर्न चाहन्छौ यो मागलाई निर्माता संघ र चलचित्र संघ दुवैले वार्तामा बसेर समाधान गरून् र अगाडि बढुन् भन्ने हामी चाहन्छौ। जेठ 2 गतेबाट हलमा नेपाली फिल्मदेखि लिएर कुनै पनि भाषाको फिल्म नचल्ने अवस्था नआओस् हाम्रो यदि नै आग्रह छ। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई नायक सलिमान बनियाले नेपाली फिल्म इन्डस्ट्रीमा भित्राउन लागे कि नायिकाको बारेमा कुराकानी गर्यौं। तपाईँलाई कुन नायिका मन पर्यो, अनमोल केसीका 2 नायिका मन पर्यो या सलिमान बनियासँग जोडी बाँध्न लागे कि नायिका मन पर्यो, कृपया कमेन्ट गर्नुहोला। र आजको हिट नेपालको रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको दिन अनि रात शुभ बितोस्।